Okay. अब हामी केही क्लासेसहरु 2-3 वटा क्लासेसहरु चाँडै गर्छौं है, भोलि पनि गर्छौं। स्ट्यान्डर्ड बिग ब्याङ मोडेल हामी स्टार्ट गर्छौं। सुनिरहेछ है? सुनिरहेको छ सर। ओके ओके। आज यो फर्स्ट क्लासमा हामी यो प्लान गर्छौं बेसिकली स्ट्यान्डर्ड बिग ब्याङ मोडेलको सेभरल स्टेजेसहरु एक्सप्लेन गरिन्छ। अस्ति हामीले भन्यौं स्ट्यान्डर्ड बिग ब्याङ मोडेल इज one of the best model that explains many achievements not only at subatomic level, also at the very large scale structures. यसको concept चाहिँ नि यसरी यो hypothesis हो, यो सानो थियो, Big Bang is not actually explosion, it's an expansion of space. As name suggests, it's an explosion, but it's not an explosion, it's an expansion of space. This is a hypothesis. यहाँबाट स्टार्ट हुन्छ, तपाईहरुलाई थाहा छ मोस्टली यसरी डिफरेन्ट इपोक्सहरुबाट अल्टिमेटली टुडेसम्म आजसम्मको युनिभर्स अथवा आजभन्दा पछिको फ्युचरको लागि पनि लेम्डा सिडिएमले एक्सप्लेन गर्छ। So these are the stages that claims universe started from Big Bang and ultimately universe will go according as this model, lambda CDM model. Big Bang पछाडि यो GUT इपोक आउँछ, त्यसपछि इन्फ्लेसन, इलेक्ट्रोइक इपोक, क्वार्क इपोक, हेड्रोन इपोक, लेप्टोन इपोक, फोटोन एन्ड डार्क इपोक यसरी आउँछ है। यसमा यो अगाडिको तीनटा कलर मैले फरक राखेको छु। यो तीनटा इपोक चाहिँ मोस्टली थ्योरेटिकली छन्। यिनीहरु एक्सपेरिमेन्टल इलेक्ट्रोइकमा के क्लेम गरिया छ, भेरिफाई भएको है। So these are particularly theoretically very strong model. These are the model. We have many GUT. We also have many GUT. GUT is the combination of three forces other than gravity. Gravity back or बाँकी रहेको तीनटा फोर्सलाई युनिफाई गर्छ यसले एउटा कपलिङ कन्स्ट्यान्ट युज गरेर, त्यो हामी डिस्कस गर्छौं। This is highly this epoch used quantum field theory. Inflation is one very fanatic hypothesis. Inverse एकैचोटी ठुलो भयो, यसको scale factor चाहिँ amazingly increase भयो भन्ने hypothesis हो। So we don't have quantum field theory for inflation. We have cosmology to explain inflation. And electroweak is obviously it's a successfully both experimentally as well to some extent. यो तीनटा इपोक जुन छ नि, क्वार्क इपोक, हेड्रोन इपोक, लेप्टोन इपोक, यो तीनटाको सक्सेस स्टोरी चाहिँ एकदमै स्ट्रङ छ। थ्योरी पनि वेल भेरिफाइड थ्योरीहरु छन्, एक्सपेरिमेन्टल सक्सेस धेरै नै छ। त्यसपछाडिको फोटोन इपोक धेरै पहिलेदेखिको भेरी ओल्ड इपोक हो यो, including we can say Newton's laws of gravitation, Newton's laws of motion, Galileo's concept, whatever we have from Ptolemy to say Nicholas Copernicus and so on. हामी स्टार्ट चाहिँ यहाँबाट भएको, त्यसपछि यो टाइनी लेभलमा अथवा इन्टरेक्सनको लेभलमा यिनीहरु गयो। डार्क इपोक is also a mystery. There are lots of things we don't know about the dark epoch. तर यहाँ डार्क इपोक चाहिँ राख्नै पर्ने हुन्छ यो ब्रिज अप गर्नलाई, लेम्डा सिडिएममा जानको लागि। यसरी स्ट्यान्डर्ड बिग ब्याङ मोडेल बिग ब्याङबाट स्टार्ट हुन्छ अथवा सानोबाट स्टार्ट हुन्छ, ठुलो हुँदै जान्छ। अमेजिङली यसको यसरी ठुलो हुँदै जाने प्रोसेसमा केही फ्लक्चुएसन्सहरु हुन्छन्, केही चाहिँ स्पोन्टेनियस सिमेट्री ब्रेकिङहरु हुन्छ। त्यही कुरा हामी डिटेलमा पढ्छौं। केही क्लासेसहरु 4 वटा अथवा 5 वटा क्लासेस आज समेत गरेर हामी यहाँसम्म पुग्छौं। त्यसपछि हामी लार्ज स्केल स्ट्रक्चरमा जान्छौं। यसरी यो इपोकहरुलाई हामीले यसरी क्लासिफाई गर्यो भने यो फन्डामेन्टल सिमेट्री ब्रेकिङ भएको हुनै पर्छ भन्ने खालको स्ट्रङ थ्योरेटिकल आर्गुमेन्ट पनि छ। थ्योरेटिकल बाहेक अर्को एउटा थट पनि छ। थ्योरेटिकल ग्राउन्ड नभएर यो थट हो, यसको चाहिँ थ्योरी स्ट्रङ छ। एउटा खालको सिमेट्री ब्रेकिङ भएको यहाँ अनुमान गरिन्छ। फन्डामेन्टल सिमेट्री पहिले मेन्टेन थियो, त्यो म एक्सप्लेन गर्छु व्हाट इज दैट। त्यसपछि यहाँनिर
इलेक्ट्रोविक स्पोन्टेनियस इलेक्ट्रोविक सिमेट्री ब्रेकिङ यहाँ अर्को खालको आउँछ जसमा एउटा ब्युटिफुल कन्सेप्ट छ इन्ट्रोपिक कन्जर्भेसन भएको पनि सर्टेन एरा अथवा सर्टेन एज देखिन्छ जहाँनिर इन्ट्रोपी पसिबली कन्जर्भ थियो इन्ट्रोपी चाहिँ कन्स्ट्यान्ट थियो इन्ट्रोपी इन्क्रिज भइरहेको थिएन है यो हामी पढ्छौँ थ्योरेटिकली त्यसपछि यतातिर जब म्याटरको फर्मेसन हुन्छ फर्स्ट प्रोटोन बन्छ प्रोटोन बनिसकेपछि न्युक्लियोसिस प्रोसेस स्टार्ट हुन्छ एलिमेन्ट्सहरू सिन्थेसाइज हुन्छन् पेरियोडिक टेबलमा भएको साइज स्मलर साइज एलिमेन्टहरू सिन्थेसाइज हुन्छन् त्यसरी सिन्थेसाइज भएर म्याटरको फर्मेसन भएर म्याटर डोमिनेसनतिर जान्छ स्टार्ट्स फ्रम रेडिएसन डोमिनेट्स एन्ड ड्यू टु दि symmetry breaking, spontaneous symmetry breaking, 3 times. We have a Friedmanian universe. हामी यहाँनिर यतातिर हामी डिस्क्रिप्सनहरू मात्रै पढ्छौँ है केही इक्वेसनहरू त लेखौँला त्यसपछि यहाँनिर हामी डेरिभेसन गर्छौँ इन्ट्रोपिक कन्जर्भेसनको त्यसपछि आइन्स्टाइन फिल्ड इक्वेसन डेराइभ गरेर त्यसको एउटा सल्युसन अथवा युनिभर्सको कन्सेप्टमा फ्रिडम्यानियन युनिभर्सको सल्युसनतिर हामी डिस्कस गर्छौँ त्यसमा बिचमा अरू पनि कुराहरू छन् सानो सानो डेरिभेसनहरू प्राइमोरियल न्युक्लियोसिन्थेसिसको कुराहरू यसरी हामी बिग ब्याङबाट स्टार्ट गरेर यहाँसम्म हामी पुग्छौँ केही क्लासेसमा 4वटा अथवा 5वटा क्लासेसमा मैले फेरि यहाँनिर यी इपोकहरूलाई कुन कुन फिजिक्सले एक्सप्लेन गर्छ भन्ने एउटा ओभरलुक मात्रै डिस्कस गर्न खोजेँ दिस इज अ थट अब what was there before the Big Bang? यो पनि सोध्न सकिन्छ कसैले इट्स नट अ ननसेन्स क्वेसन तर हामी के भन्ने गर्छौँ भने फिजिसिस्टहरू अथवा म्याथमेटिसियनहरू के भन्ने गर्छौँ भने इट्स अ ननसेन्स क्वेसन भन्छौँ आवर अन्डरस्ट्यान्डिङ बिगिन्स फ्रम द बिग ब्याङ भनेर भन्छौँ तर देयर इज अल्सो अ फ्यु स्टेटमेन्ट रिगार्डिङ वाट वाज देयर बिफोर द बिग ब्याङ आई विल डिस्कस इट यो बिग ब्याङलाई एक्सप्लेन गर्ने कुनै पनि कुरा कुनै पनि थ्योरी हामीसँग छैन थट हो यो है GUT को हामीसँग क्वान्टम फिल्ड थ्योरी युज गरेर GUT लाई एकदमै ब्युटिफुल सल्युसन GUT को छ वी हेभ अ भेरी स्ट्रङ mathematical formulation regarding GUT we have a quantum okay maybe some echo is coming कसैको स्पिकरबाट इको आइरहेको छ स्पिकर बन्द गर्नु होला है अथवा आफ्नो साउन्ड बन्द गर्नु होला माइक्रोफोन सो हियर यसलाई चाहिँ क्युएफटी ले एक्सप्लेन गर्छ क्वान्टम फिल्ड थ्योरीले यसलाई पनि क्वान्टम फिल्ड थ्योरीले हामीले हेरिरहेछौँ यो सबै रिजिमलाई क्वान्टम फिल्ड थ्योरीले एक्सप्लेन गर्छ GUT इलेक्ट्रोविक इपोक क्वार्क इपोक हेड्रोन इपोक अप टु लेप्टोन इपोक इन्फ्लेसनमा हामीले के राखेनौँ इन्फ्लेसनमा हामीसँग GTR मात्रै छ जेनरल थ्योरी रिलेटिभिटी मात्रै छ एक्सप्लेन गर्ने एउटा सल्युसन छ त्यस्तै फोटोन इपोकमा गइदियो भने चाहिँ ब्युटिफुल्ली द आर्गुमेन्ट कन्साइड्स टु सम एक्सटेन्ट द आर्गुमेन्ट फ्रम द GTR एन्ड द आर्गुमेन्ट फ्रम द QFT बट इट्स नट अ still it is incompatible in many respects gravity लाई क्वान्टाइज गर्न अहिलेसम्म सकिया छैन स्टिफन हकिन्सले धेरै काम गर्नुभएको तर पनि रिजल्ट्सहरु केही रिजल्ट्सहरु QFT बाट क्याल्कुलेट गरेको रिजल्ट र GTR बाट क्याल्कुलेट गरेको रिजल्टमा भेरी क्लोज एग्रीमेन्ट छ यहाँनिर चाहिँ फोटोन इपोकमा है सो वी हेभ अ GTR only GTR not QFT for dark epoch and obviously we have a cosmology several types of cosmology to explain future to explain lambda CDM model for the future यसरी हेर्यो भने मोस्टली एक्सपेरिमेन्टल सक्सेस चाहिँ QFT बाट आएको थ्योरीलाई एक्सपेरिमेन्टली सक्सेस एक्सपेरिमेन्टल अचिभमेन्ट चाहिँ छ एक्सेप्ट फर GUT इपोक सो स्टिल physicists or experimentalists are planning to go up to the level up to the GUT energy level it's a very very high explain गरौँला अब हामी यो होल प्रोसेसमा केही कुराहरू डेराइभ गरेर हामीले पढ्नुपर्ने हुन्छ डेरिभेसनहरू केही डेरिभेसन लामा लामाहरू पनि छन् ओके सरी सो वी विल स्टडी थर्मल हिस्ट्री अफ द युनिभर्स रिगार्डिङ एन्ट्रोपी rate of change of entropy nucleosynthesis we will study nucleosynthesis also the very important thing decoupling of photon means CMBR
or say the background radiation. Universe-मा background radiation कसरी गयो, त्यसको टेम्परेचर कुल डाउन हुँदै गइरहेछ, त्यसलाई लेम्डा CDM भन्छौँ. लेम्डा CDM-मा पनि त्यसको फ्लक्चुएसन्सको हामी केही डेरिभेसनहरू गर्छौँ. अल्टिमेटली फ्रेडम्यानियन युनिभर्समा जान्छौँ. These all belongs to Big Bang. ओके. अब यसरी सुरुमा एउटा हाइपोथेसिस थियो, ब्याङ भयो अथवा भनौँ स्पेस एक्सपान्ड हुन सुरु भयो. त्यसपछि एउटा इपोक आउँछ. I will explain this. This is called Planck epoch. Okay, हामीले राखेका थिएनौँ Planck epoch है. So we have almost no information regarding Planck epoch. हामीले बुकहरुमा हेर्यौं भने यसरी वाट राखेका हुन्छ. भनेको युनिभर्स स्टार t = 0 सेकेन्डमा भयो भने t = -43 सेकेन्डसम्म के भयो भन्ने कुरा हामीलाई थाहा छैन. Our understanding or our physics starts from 10 to the -43 seconds. We have only hypothesized regarding 0 second, but physics starts from this time. कसरी हुन्छ अर्को स्लाइडमा म एक्सप्लेन गर्छु. त्यसपछि -43 सेकेन्डमा चाहिँ यो सम्म जीयूटी इपोक थियो. -43 सेकेन्डमै ठ्याक्कै युनिभर्स स्टार्ट भएको अथवा in between 0 to -43 second, gravity split भएर गयो. So all forces were unified during the Big Bang. It is called WALD, W-A-L-D. So this is hypothesis. सबै forces unified थिए र सुरुमै primordial quantum fluctuations ले गरेर. This is also hypothesis. Gravity splitted from other three forces. GUT मा चाहिँ तीनटा फोर्स मात्रै युनिफाइड फर्ममा थिए है. Strong force, electromagnetic force or weak force. Gravity splitted here in between 0 to 10 to the -43. So you एकदमै fast 10 to the -33 seconds सम्म लास्ट गर्छ GUT epoch. त्यसपछि इन्फ्लेसन हुन्छ. युनिभर्सको साइज amazingly space increase हुन्छ with the speed of inflation. Its speed is much larger than the speed of light. There is no limitation during inflation because there was no matter. STR, special relativity, has not been started. STR the matter को formation भइसकेपछि मात्रै स्टार्ट हुन्छ है. matter को formation अलि पछाडी नै हुन्छ. इलेक्ट्रोनिक इपोकको एन्ड तिर matter को formation हुन्छ है. यसरी टाइम स्केलमा हामीले हेर्यो भने it's a very fast. You see 10 to the -12 सेकेन्ड सम्म त्यो हाम्रै समय हो, अहिलेकै समय हो घडीकै. युनिभर्स स्टार्ट भएको t = 0 को 10 to the -12 सेकेन्डसम्म इलेक्ट्रोनिकको एन्डसम्म पुगिसकेको छ है. त्यसपछि 10 to the -6 सेकेन्डसम्म, दिस इज माइक्रोसेकेन्ड, 1 माइक्रोसेकेन्ड सम्म क्वार्क इपोकै एन्ड भइसकेको छ. भनेको क्वार्कहरुको फर्मेसन हुन्छ. क्वार्कहरु यसको एन्डतिर चाहिँ क्वार्क कन्फाइनमेन्ट प्रोसेस सुरु हुन्छ. क्वार्क कन्फाइनमेन्ट भनेको प्रोटोनको फर्मेसन. UUD क्वार्क मिलेर प्रोटोन, UDD क्वार्क मिलेर न्यूट्रोन. तर सबभन्दा पहिले प्रोटोनको फर्मेसन हुन्छ. प्रोटोन एन्ड एन्टिप्रोटोन. हेड्रोन इपोक इज अ म्यासिभ क्वार्क कन्फाइनमेन्ट प्रोसेस. यहाँनिर धेरै खालका हेड्रोनहरुको फर्मेसन हुन्छ. नट अब इलेक्ट्रोन अहिलेसम्म बनेको छैन. इलेक्ट्रोनको हिस्ट्री अहिलेसम्म 0 छ. प्रोटोन मात्र यहाँनिर बन्छ 1 सेकेन्डसम्म. युनिभर्स स्टार्ट भएको 1 सेकेन्ड भित्र नै यति धेरै प्रोसेसहरु हुन्छ. यो टाइम स्केलहरु नि सबै क्याल्कुलेट गरिएको छ KFT युज गरेर. GUT मा जुन तीनटा फोर्सलाई कम्बाइन राखेर एउटै लिमिटमा राखिसक्ने टाइम स्केल कतिसम्म होला, एउटै लेभलमा राख्नलाई कतिसम्म राख्न सक्छ, कुन एनर्जी लेभलसम्म राख्न सक्छ भनेर क्याल्कुलेट गरेको छ. इट हैज अ भेरी स्ट्रङ थ्योरी. all time scales. 1 सेकेन्डसम्म हेड्रोन इपोक कम्प्लिट हुन्छ भने त्यसपछि 1 आवर लाग्छ. 60 minutes about. It's a 59.8 minutes. लेप्टोन इपोक एन्ड हुन्छ यहाँ. भनेको इलेक्ट्रोन अथवा भनौँ लेप्टोनको 6 फन्डामेन्टल पार्टिकल्सको फर्मेसन हुने, एन्टी इलेक्ट्रोनको फर्मेसन हुने र न्यूट्रिनोको कुराकानीहरु आउने, न्यूट्रल युनिभर्सल ग्यास बनाउने, त्यसो कुराहरु त्यहाँ हुन्छ. त्यसपछि फोटोन इपोक आउँछ जसमा चाहिँ यो टाइममा 379,000 years after the Big Bang, there was a very important event that is called photon decoupling. This means formation of neutral atom. Neutral atom को formation, atom लाई फोटोनहरुले छोडेर जान्छ, छोडिदिन्छ. पहिले त समातेरै बसिरहेको थियो, कपुल थियो पहिले है. डिकपल
हुने र छोडेर गइसकेपछि ब्याकग्राउन्डमा जान्छ, ब्याकग्राउन्ड रेडिएसनको फर्म हुन्छ र ब्याकग्राउन्ड रेडिएसनको टेम्परेचर पहिले त धेरै बढ्ता थियो है, 3000 केल्भिन थियो, अहिले डिक्रिज हुँदै गएर 2.7 केल्भिनमा पुगेको छ. We'll study photon. So in terms of achievement, experimental success, you can say photon epoch is highly successful, and the second one is hadron epoch is highly successful in terms of experiment. Okay, so lepton epoch is successful, but there are still lots of mysteries regarding neutrinos and interaction between the neutrinos. One of the lepton epoch le 6 Nobel Prize पाएको छ, तर पनि धेरै कुराहरू यसको बाँकी छ अझै गर्नुपर्ने. It's about 1/3 issues has been solved on the lepton epoch. And almost say 80%, more than 80% issues has been solved. Here almost 90% issues has been solved, theoretically, experimentally as well. हरेक दिन 1000 experiment हुन्छ अहिले एक्सिलेटरहरुमा, साइक्लोट्रोनहरुमा, चाहे त्यो सर्नमा होस् अथवा फर्मुलामा होस् अथवा अरु पनि थुप्रै साइक्लोट्रोनहरु छन् है. इन्डियामा छ, चाइनामा छ. सयौं साइक्लोट्रोन र लिनियर एक्सिलेटरहरु छन् त्यहाँनिर हाई एनर्जी क्रिएट गरेर कोलाइड गराएर अथवा डिफरेन्ट फिल्ड इन्भाइरोमेन्टमा स्क्याटरिङ एक्सपेरिमेन्ट अथवा मोस्टली स्क्याटरिङ अथवा रियाक्सन्सहरु, पार्टिकल इन्टरेक्सन्सहरु that is dealt by Feynman diagram, त्यो कुराहरु हुने चाहिँ यो hadron epoch हो. Is very highly successful epoch. Quark epoch is also successful. Electronic epoch is not very successful. We have lots of theories, more than 4,000 papers, classic papers, but only a few papers has been experimentally verified. केही प्रब्लमहरु छ यसमा. यसरी जान्छ. त्यसपछि एउटा अर्को इपोक आउँछ. This lasts till 10 to the 6 years after the Big Bang. That is called dark epoch. यो इपोक नराखिकन युनिभर्स चाहिँ भिजिबलै हुँदैन. युनिभर्स चाहिँ डिम हुँदै गएर अँध्यारो भएर कम्प्लिटली डार्क हुन्छ. नो इमिसन अफ फोटोन. त्यसपछि फर्स्ट स्टारको फर्मेसन भएर प्रोबेबली क्वाजार फर्स्ट स्टारले जब लाइट इमिटिङ सोर्सेसहरु त्यहाँ क्रिएट हुन्छ त्यसले गरेर युनिभर्समा स्पाइक्स अफ लाइट युनिभर्समा अलिकति झिलिक्क के झिल्काहरु देखिन थाल्छ. त्यो झिल्काहरु देखिने भनेको स्टार फर्मेसन हो. यसको एन्डतिर देखिन्छ 10 to the 6 years after the Big Bang. Okay, universe was very bright during these epochs. Again it starts to dim, its temperature decreases, it's become completely dark. So यो प्रोसेसलाई हामी डिफरेन्ट सेक्टरमा हामी पढ्छौं. बिफोर द बिग ब्याङ पनि केही कुराकानी गर्न सकिन्छ. यहाँ मैले फेरि त्यो अगाडिको कुरा राखेँ. Is not very important, just for understanding. Here you have QFT, quantum field theory. You have GTR to explain this. You have QFT, and QFT for 4, and you have QFT as well as GTR for photon. You have only GTR for last 2. अब हेर्नुस् त आइन्स्टाइनले फिल्ड इक्वेसन दिनुभयो. क्वान्टम फिल्ड थ्योरी धेरै जनाको कन्ट्रिब्युसन हो है. त्यो दुईटा एकदमै इनकम्प्याटिबल छ. दुईटा भेरी सक्सेसफुल थ्योरी हो. एउटा थ्योरीले भन्छ स्टेट्सहरु अथवा जति पनि प्रोसेसहरु हुन्छ त्यो लिनियर हुनुपर्छ भन्छ. हामीलाई थाहा छ आइन्स्टाइन फिल्ड इक्वेसन आफै नन लिनियर इक्वेसन हो. आइन्स्टाइन मास एनर्जी रिलेसन स्पेशल थ्योरी रिलेटिभिटीको जुन छ नि E² = C² P² + M² C4, that is also non linear equation. आइन्स्टाइनको कन्ट्रिब्युसन नन लिनियर छ. यसले क्वान्टम मेकानिक्सले भन्छ लिनियरिटीलाई एडभोकेट गर्छ. So there is a difference, but these two incompatible theories are equally successful, not only in terms of theory but also in terms of experiments. अब यहाँ एक्सपेरिमेन्टल रिजल्ट छैन, थ्योरी मात्रै हो है. तर हामीले कम्पेयर गर्यो भने GTR को सक्सेस र क्वान्टम मेकानिक्स अथवा क्वान्टम फिल्ड थ्योरीको सक्सेस कम्पेयर गर्यो भने it's incomparable, because the success of the flag of quantum field theory is much higher. Quantum field theory अथवा quantum mechanics को success stories and very strong. It's a 99.99% if you compare with the GTR. GTR is 0.01% in terms of success through the experiment. Okay, अब यसलाई quantum field theory मा पनि हामीलाई थाहा छ. quantum field theory QCD को लागि हुन्छ, quantum chromodynamics.
chromodynamics, right? QED and quantum electrodynamics. You have studied a little bit quantum electrodynamics in the third semester. Introduction to quantum electrodynamics introduce गरिया छ है. Photon epochलाई introduce गरिया हो यसको लागि होइन. Okay, so we haven't gone through the QCD. तपाईहरुले high energy मा further study मा कुनै कोर्सहरु लिनुभयो भने योहरु पढ्नु पर्ने हुन्छ है. हामीले त खाली फन्डामेन्टल एउटा खाली इन्ट्रोड्युस मात्रै गरिया हो क्वान्टम फिल्ड थ्योरी. त्यो पनि डाइरेक्ट फिल्ड र Klein Gordon field मात्रै introduce गरे हो. Okay. So these up to quark, it is said that these epochs are radiation dominated, and from the lepton epoch, after hadronization, after baryogenesis and leptogenesis process, particle starts to form, and particles begins to dominate over antiparticles. There is a reason behind this. किन पार्टिकल मात्रै बढ्ता छ एन्टी पार्टिकल एकदमै थोरै छ त्यसको कारण छ त्यो पछि हामी अर्को क्लासमा डिस्कस गर्छौं. Okay, so these epochs are classified basically in two parts. Okay, अब डिस्कस गर्न सुरु गरौँ बिस्तारै बिस्तारै है. बिफोर द बिग ब्याङ के थियो त भन्ने क्वेशन अरूले सोधिदिए भने हामीले केही त भन्नु पर्यो. तर यो हाम्रो बेसिस चाहिँ हाम्रो साइन्सले फिजिक्सले म्याथमेटिक्सले भनेको होइन. अब यति भन्न सकिन्छ बिफोर स्पेस एन्ड टाइम क्रिएटेड or existed, the entity of the universe was compressed into a singularity. है singularity कस्तो खालको हो हामी भन्न सक्दैन है. There are several kinds of singularity. र हामीलाई थाहा भएको हामीले पढेको चाहिँ positional singularity and gravitational singularity है. जे होस् युनिभर्स चाहिँ singularity मा कम्प्रेस भएको थियो भन्ने चाहिँ ट्रु हो यदि भन्न चाहिँ सकिन्छ. किनभने कस्मिक एग भनेकै सिंगुलारिटीबाट आउँछ जुन चाहिँ बिग ब्याङको लागि हाइपोथेसिस हो. अब केही फ्याक्ट्सहरु छन् त्यो फ्याक्ट्सको आधारमा भन्न सकिन्छ. जस्तै आइन्स्टाइन फिल्ड इक्वेसन जीटीआर जनरल थ्योरी रिलेटिभिटी ब्रेक्स डाउन एट सिंगुलारिटी. सिंगुलारिटीमा गएर ब्रेक डाउन हुन्छ. बिग ब्याङ स्टार्टै सिंगुलारिटीबाट हुन्छ भनेको चाहिँ हामीसँग थ्योरी छैन. आइन्स्टाइन फिल्ड थ्योरीले एक्सप्लेन गर्न सक्दैन. त्यो पनि कुन सिंगुलारिटी ब्रेक डाउन हुन्छ मैले जी भनेर लेखेर आएको छु. दैट इज ग्रेभिटेशनल सिंगुलारिटी. Okay, so the gravitational singularity is the location where quantities that are supposed to measure the infinite gravitational field. यति compress भएको छ, density यति high छ, temperature यति धेरै high छ कि gravitational field infinite छ. That does not depend upon coordinate system. कुनै पनि coordinate system मा त्यो depend हुँदैन है. That's a absolute. त्यसैले आइन्स्टाइन फिल्ड इक्वेसन चाहिँ सिंगुलारिटी ग्रेभिटेशनल सिंगुलारिटी ब्रेक डाउन हुन्छ. इट क्यानट गिभ एनी सल्युसन एट सिंगुलारिटी. ओके, अब क्युएफटी को स्टोरी के छ. क्वान्टम फिल्ड थ्योरी झन् कमजोर छ. क्वान्टम फिल्ड थ्योरी क्यानट प्रुभ सिंगुलारिटी. त्यहाँसम्म पुग्न यो त पुगेर ब्रेक डाउन हुन्छ, सल्युसन आउँदैन. आइन्स्टाइन फिल्ड इक्वेसन है एट जिरो भनेर राख्न सकिन्छ. त्यहाँ यहाँ त एट जिरो भनेर पनि राख्न सकिँदैन. क्यानट प्रोभ सिंगुलारिटी नजिकैसम्म पुग्छ, असाध्यै नजिकसम्म. कहाँसम्म पुग्छ भन्दा अनसर्टेनिटी प्रिन्सिपलले प्रोभाइड गरेको लेन्थ स्केलसम्म पुग्छ. द्याट इज कल्ड प्ल्याङ्क लेन्थ. प्ल्याङ्क लेन्थको नजिकसम्म पुग्छ, सिंगुलारिटीसम्म पुग्दैन. सो क्युएफटी क्यानट प्रोभ सिंगुलारिटी बिकज क्वान्टम मेकानिक्स डु नट परमिट पार्टिकल्स or waves to exhibit a space smaller than their wavelengths because of uncertainty principle. सुरुमा एनर्जी धेरै बढ्ता थियो. टेम्परेचर 10 to the 37 केल्भिन थियो. धेरै एनर्जी भनेको फ्रिक्वेन्सी भेरी भेरी हाई भनेको वेभलेन्थ भेरी भेरी स्मल. जतिकै स्मल भए पनि सर्टेन वेभलेन्थ त हुन्छ, सर्टेन साइज त हुन्छ. द्याट इज स्मलेस्ट साइज इज कल्ड द्याट क्वान्टम लेन्थ, सरी प्ल्याङ्क लेन्थ. त्यहाँसम्म त्यति नजिकसम्म पुग्न सक्छ प्ल्याङ्क लेन्थको स्केलसम्म क्वान्टम फिल्ड थ्योरी सिंगुलारिटीलाई टच गर्न सक्दैन. Okay, now what is this hypothesis at time t equals to 0, the Big Bang? This is completely hypothesis. यो hypothesis राख्नु भएको एउटा फिल्म हेरेर होयलले राख्नु भएको, फ्रेड होयलले है. र उहाँले पनि यो नाम कोइन गर्नुभयो बिग ब्याङ भनेर. त्यो बेलाको कन्सेप्ट एक्सप्लोजनै थियो, तर पछि इमिडिएटली लिटरेचरमा गइसकेपछि एक्सप्लोजनलाई एक्सपान्सन भनियो. The creation process of the universe begin with an expansion.
It's not an explosion, as name suggests. So you should advocate this. Big Bang, when you think explosion, the Big Bang happened everywhere. The space itself was created in the Big Bang. Space ko creation Big Bang bhayo. Ani expansion bhayo. Right? The Big Bang is the beginning of time. हामीले थोरै सेन्टेन्सहरु बोल्न सक्छौं कस्तो हाइपोथेसिस हो भन्ने कुरामा अझै एउटा सेन्टेन्स यो बोल्न सक्छौं the general relativity yields an infinite temperature and infinite energy density during the Big Bang, not at the singularity. Singularity break हुन्छ. The singularity पुग्नै लाग्दा tends to singularity भनेर भन्यो भने त्यहाँनिरको टेम्परेचर इन्फाइनाइट टेम्परेचर र इन्फाइनाइट एनर्जी डेन्सिटीमा पुग्छ. यसको मतलब बिग ब्याङ मा स्पेस जुन क्रिएट भयो नि स्पेस क्रिएट भएपछि एक्सपान्ड भयो नि स्पेस क्रिएट हुँदा भनौं अथवा स्पेस क्रिएट भनेको त्यो ठाउँ बन्यो त्यो बन्दाखेरि त्यसको टेम्परेचर इन्फाइनाइट टेम्परेचर थियो र इन्फाइनाइट एनर्जी डेन्सिटी थियो. Okay, so we can say only these things. These are hypotheses about the Big Bang. Okay, अब यहाँ अलिकति एउटा कुरा डिस्कस गरौँ है. This is very very important. Probably I have discussed in the seminar this. हामीलाई थाहा छ हामीसँग very successful quantum mechanics छ जसमा एकदमै fundamental constant एउटा Planck constant exist गर्छ. यसले special relativity ले पनि हामीलाई एउटा constant दिन्छ. हामी भन्ने गर्छौं no any particles has been discovered or has exist having velocity greater than velocity of light. This is for the particles, not for the information. And gravity मा पनि हामीलाई थाहा छ न्यूटनले इन्ट्रोड्युस गरेको ग्रेभिटेसन कन्स्ट्यान्ट रिपिटेडली यसको भ्यालु क्याल्कुलेट गरियो डिफरेन्ट मेथड्सहरुबाट र यिनीहरुको भ्यालु कन्स्ट्यान्ट युनिभर्स स्टार्ट हुँदाखेरि पनि hcg को भ्यालु कन्स्ट्यान्ट अहिले पनि कन्स्ट्यान्ट. दिज आर फन्डामेन्टल कन्स्ट्यान्ट है. यो हामीले पत्ता लागेको हाम्रो अचिभमेन्ट हो. अब यो तीनटा कन्स्ट्यान्टहरु हाम्रो अचिभमेन्ट पनि हो हाम्रो लिमिटेशन्स पनि हो है. अब यो तीनटा कन्स्ट्यान्टहरुलाई नै मात्रै प्रयोग यसको भ्यालु त कन्स्ट्यान्ट हुन्छ अहिले पनि कन्स्ट्यान्ट भोलि पनि र हिजो पनि कन्स्ट्यान्ट उस्तै थियो है. अब यसलाई हामीले यो तीनटालाई मात्रै युज गरेर यिनीहरुको युनिटहरु छ तीनटालाई युज गरेर हामी यो फन्डामेन्टल कन्स्ट्यान्टको लेभललाई प्यारामिटराइज गर्न सक्छौं. लेट्स से h is divided by 2 pi. 2 pi is constant. It's for the symmetry. Okay. So h g by cq यसको स्क्वायर रुट लिए भने यसको डाइमेन्सन तपाईहरु चेक गर्नु. It's a length. It's a size. Okay. If you calculate, if you substitute the values of h, g and c, you get this number. 2 into 10 to the minus 33 centimeter. Minus 33 centimeter. It's a very small. Minus 33 centimeter. It's very tiny. Okay. We cannot achieve up to this length. 10 to the minus 13 centimeter. 10 to the minus 20 centimeter सम्म 2021 सम्म प्रोभ गरेको लिटरेचरमा 2019-18 तिर लिटरेचरमा छ है. So this is very very smaller than what we have achieved through the experiment. This length is called Planck length. This is the shortest length that should be probed in the laboratory. And this is we cannot probe, we cannot imagine the size of a body smaller than this because this is our limitation. हाम्रो फन्डामेन्टल कन्स्ट्यान्टले हामीलाई एउटा लिमिटेसन हाम्रो लागि सबभन्दा सानो भनेको यो नै हामीलाई 0 हो. सबभन्दा सानो यो भन्दा सानो हामी जान सक्दैनौं. यो भन्दा सानो यदि एक्जिस्ट गर्छ भने हाम्रो फिजिक्स फेल छ. हाम्रो फिजिक्सले अन्डरस्ट्यान्ड गर्न सकेन यी फन्डामेन्टल कन्स्ट्यान्टहरु माथि क्वेशन मार्क्स. Okay, here if you put h got c by g, if you make this is mass. अब interestingly यसमा भ्यालुहरु राख्यो भने यो चाहिँ धेरै सानो आउँदैन. You know, mass of electron is much smaller than this. 2 into 10 to the minus 5 gram. So this is Planck mass. Length is very tiny. Mass is not tiny. But now we know this mass has a very important meaning. This mass, because quantum or the action starts from this mass.
quantum action starts from this mass significantly. You can observe it. And regarding तपाईले लेन्थ थाहा पाइसक्नुभयो भने लेन्थ यो भयो प्ल्याङ्क लेन्थ LP भने सबभन्दा हाईएस्ट स्पिड भनेको त c हो, त्योभन्दा बढ्ता स्पिड हुनै सक्दैन पार्टिकलको। c ले डिवाइड गर्दियो भने लेन्थ बाइ भेलोसिटी भइदियो भने के हुन्छ, यो टाइम हुन्छ है। s equals to ut है, this is s, this is u and t, so LP by c is time. If you put velocity of light here, you get 6 into 10 to the minus 43 second. This is called Planck time, or these are called Planck scale. भनेको हाम्रो लागि 0 सेकेन्ड भनेकै 6 into 10 to the minus 43 सेकेन्ड। यो भन्दा सानो हामी जान सक्दैन। Okay, so but you know there is no big questions on H. अहिले हामीले लिटरेचरहरु हेर्यौं, डिफरेन्ट डिबेटहरु स्टडी गर्यौं भने क्वान्टम मेकानिक्सको फन्डामेन्टल कन्स्ट्यान्ट H मा चाहिँ क्वेशन्सहरु अलमोस्ट छैनन् है। यहाँ धेरै क्वेशनहरु छ। तपाईहरुलाई थाहा छ स्पिड अफ लाइट हरेक 1 वर्ष 2 वर्षमा डिस्कभरी भइरा हुन्छ, भनिरा हुन्छन्, क्लेम गरिरा हुन्छन् कि we have discovered a particle named this which possesses very high speed, is beyond the speed of light. यहाँ पनि क्वेशन छ। अघि हामीले अर्को कस्मोलोजीमा राइवल मोडलहरुमा डिस्कस गरेका थियौं, यो पनि टाइम सँगसँगै भ्यारी गर्छ भने these two are still there are questions on these two. यो बाहेक हाम्रो एउटा अर्को इलेक्ट्रोम्याग्नेटिजममा अथवा इलेक्ट्रिसिटी यो इलेक्ट्रोम्याग्नेटिक थ्योरीमा पनि हाम्रो फन्डामेन्टल कन्स्ट्यान्ट दैट इज इलेक्ट्रोनिक चार्ज E, charge of an electron, which is also unquestionable. E मा पनि क्वेशन्सहरु त्यति साह्रो छैन। Okay, the Planck time is the earliest moment in the history. त्यसैले यो टाइम भनेको 0 हाम्रो लागि फिजिसिस्टहरुको लागि टाइम starts from Planck scale in the history of the universe from where our physics works. It is the shortest amount of time that we can probe in the laboratory. है भनेको यो टाइमसम्म हामी पुग्न सक्छौं। 10 to the minus 23 सेकेन्ड्समा पुगेको पार्टिकललाई, त्यतिसम्म मात्रै सर्भाइभ हुने पार्टिकललाई हामी अहिलेसम्म डिटेक्ट गर्न सकेका -23। So we have to go long way. 10 to the minus 43 भनेको धेरै small time with our knowledge of physics. Okay, as I said, there is another beautiful fundamental constant in our understandings. So okay, so Planck time को concept of कसरी आउँछ अथवा Planck length को concept कसरी आउँछ भने जतिकै सानो पार्टिकल होस् अथवा वेभर होस्, तिनीहरुलाई नजिक कतिसम्म ल्याउन सकिन्छ, तिनीहरुको प्ल्याङ्क स्केलसम्म नजिक ल्याउन सकिन्छ है। त्यो स्केलसम्म नजिक ल्याउँदाखेरिको त्यतिसम्मको रेस्पोन्स टाइम चाहिँ नि प्ल्याङ्क टाइम। Every particle will have a wave function according to quantum mechanics, right? And every particle exerts a gravitational force. Particle concern ma chai sabai particle ko wave function huncha, sabai particle haruले gravitational force exert garcha. But when the particles are close enough so that the wave function completely overlaps, means the gravity breakdown. Complete overlap हुने भनेको ग्रेभिटी ब्रेकडाउन हुन सक्दैन। सिंगुलारिटीमा मात्रै ब्रेकडाउन हुने हो, त्यो पनि सिंगुलारिटीमा पुगेपछि ब्रेकडाउन हुने हो। सिंगुलारिटी नजिक पुग्दा त इन्फाइनाइट ग्रेभिटी हुन्छ अथवा सोलुसन नहुने हो। So it means the gravity breaks down. The shortest length is the Planck length. When divided by c, we get Planck time. भनेको कहाँसम्म त्यो ग्रेभिटी सर्भाइभ गरेर बस्न सक्छ, त्यो लेन्थ भनेको प्ल्याङ्क लेन्थ। Okay, divided by speed is Planck time. Okay, so that's why Planck limits for length, mass, and time are very, very important. यो धेरै ठाउँमा डिस्कसनमा आउँछ। अब हामी एउटा स्लाइडमा डिस्कस गरौँ, what was there in between. This is also a hypothesis. T equals to 0 to t equals to minus 43 second. Minus 43 second भनेको 6 into 10 to minus 43 second Planck time. यो बीचमा 0 देखि 10 to the minus 43 सम्म के थियो? 43 पछाडी चाहिँ हामीसँग डेरिभेसनहरु छ, हामीसँग फिजिक्स छ, वेल नोन फिजिक्स। 0 देखि 43 सम्म के भएको हुन सक्छ भन्ने आर्गुमेन्ट हामीसँग छ, स्ट्रङ आर्गुमेन्ट।
हामी के भन्छौँ भने त्यो टाइममा प्ल्याङ्क स्केलमा देयर वाज फन्डामेन्टल सिमेट्री भनेको सबै चारवटा फोर्सेसहरु कम्बाइन फर्ममा थियो तिनीहरुको कमन इन्ट्रेस्ट थियो तिनीहरुको आफ्नो आफ्नो ग्राभिटीको एउटा इन्ट्रेस्ट छ अहिले हामीलाई थाहा छ इलेक्ट्रोम्याग्नेटिक अर्को इन्ट्रेस्ट छ स्ट्रङ फोर्सको अर्को इन्ट्रेस्ट एकदम कम्प्लिटली डिफरेन्ट इन्ट्रेस्ट भएको यिनीहरु स्पेसिसहरु हुन् नि त तर जुन बेला यिनीहरु कम्बाइन फर्ममा थिए युनिफाइड तिनीहरुको कमन इन्ट्रेस्ट हुन्छ व्हाट वाज दैट इन्ट्रेस्ट यो इन्ट्रेस्ट भनेको फन्डामेन्टल सिमेट्री मेन्टेन गर्ने एउटा कुनै प्लास्टिकको सीट हुन्छ नि सपोज भने तन्ना जस्तै त्यसलाई यो फेनम्यानले लेख्नु भएको छ फेनम्यान लेक्चर सिरिज को थर्ड पार्टमा प्रोबेबली कतै प्लास्टिकको सीटलाई अथवा तन्नालाई चारवटा कर्नरमा चारवटा फोर्सहरुले तनक्क तन्काएर राखे फन्डामेन्टल सिमेट्री नो इरेगुलारिटी नो चाहिँ एनी फ्लक्चुएसन्स तनक्क तन्काएर फन्डामेन्टल सिमेट्री मेन्टेन गरेर राखे है सो all four forces are believed to be in the combined form before the Planck epoch भनेको you in between these two 0 to the 10 to the minus 43 second Planck epoch चाहिँ यो टाइमलाई भनिन्छ है before the Planck epoch universe was filled with energetic radiation त्यहाँ obviously radiation थियो very hot थियो density energy density धेरै हाई थियो energetic radiation homogeneously and isotropically energetic radiation त्यहाँ थियो radiation dominated थियो तिनीहरुको डिस्ट्रिब्युसन चाहिँ homogeneous र isotropic थियो भनेर राखियो यसको कारण चाहिँ इन्फ्लेसनलाई सेटिस्फाई गर्न हो these are the basis of cosmology homogeneous and isotropy with an incredibly high energy density and high temperature as I discussed this is from GTR and was very rapidly expanding and cooling पछि टाइम सँगसँगै र्यापिडली एक्सपान्डिङ कुलिङ हुनै पर्यो किनभने अहिलेसम्म आइपुग्दा त धेरै टेम्परेचर घटिसक्यो एभरेज टेम्परेचर है मेन्टेनिङ फन्डामेन्टल सिमेट्री कुलिङ त बेला भयो तर फन्डामेन्टल सिमेट्री भनेको तन्नालाई तन्काउँदै लगे प्लास्टिकको इमेजिन गरौँ न प्लास्टिकको सीट इमेजिन गरौँ चारतिर बसेको छ हाई स्पिडमा चारैजनाले उस्तै इन्ट्रेस्ट लिएर तन्काइरहेछ तनक्क तन्काइरहेछ आफ्नो आफ्नो तन्काउँदै कुदिरहेछन् पर गइरहेछन् त्यसलाई फन्डामेन्टल सिमेट्री मेन्टेन गरेर है this incredibly energy high density correspond to the 0 point of the quantum field this is interesting concept quantum field theory को 0 point मा correspond गर्छ 0 फन्डामेन्टल सिमेट्री भन्छ सिमेट्री फन्डामेन्टल सिमेट्री ब्रेक हुने बित्तिकै 0 point भन्दा माथि जान्छ भन्छ क्वान्टम फिल्ड थ्योरीले थ्योरेटिकली भन्छ है during the Planck epoch at this time 10 to the minus 43 second due to extraordinarily small scale of the universe was very tiny quantum effect of gravity we don't have quantum effect of gravity till date स्टिफन हकिन्सले काम गर्नु भएको हो स्ट्रिङ थ्योरीले पनि आर्गु गर्छ तर अहिले सम्म ग्रेभिटीलाई युनिफाई गर्न सकेको छैन तीनटा फोर्सेसहरु त युनिफाइड छन् थ्योरेटिकली है तर के भनिन्छ भने प्ल्याङ्क इपोकमा 10 to the minus 43 मा चाहिँ due to the extraordinary small scale of the universe quantum effect of gravity dominated all physical interactions gravity should be as strong as other forces bhanja last point during the Planck time universe became very unstable Planck time tending to evolve through a spontaneous symmetry breaking process due to which gravity splitted ठुलो हुन खोजिरहेको थियो भेरी अनस्टेबल थियो भेरी हाई एनर्जी थियो एनर्जी डेन्सिटी टेम्परेचर है त्यो हुँदाखेरि त्यो विस्फोट हुन खोजिरहेको थियो भनौं न विस्फोट भनेको एक्सप्लोजनै होइन ठुलो हुन खोजिरहेको थियो त्यो प्रोसेसमा ग्रेभिटी स्प्लिट भयो ग्रेभिटी स्प्लिटेड एट दिस टाइम 10 to the minus 43 सेकेन्ड अब ग्रेभिटी चारजनाले तन्काएर बसेको छ तन्काउँदै बढिरहेको छ कुदिरहेछ सिमेट्री मेन्टेन गरेर प्लास्टिकको सीटलाई तन्काइरहेको छ एउटाले फुतुक्क छोड्दियो भने के हुन्छ त्यहाँ सबै इरेगुलारिटी फोल्डहरु आउँछ है मेनी फोल्ड क्रिएटेड है अब त्यो तीनटाको जिम्मेवारी के हुन्छ भने उनले फन्डामेन्टल सिमेट्रीलाई रिगेन गराउने फेरि पहिले जस्तै तनक्क तन्केको पारे ग्रेभिटी त स्प्लिट भएर गइसक्यो एक्लै आफ्नो इन्ट्रेस्टको लागि आफ्नो इन्ट्रेस्ट भनेको म्याटरको फर्मेसन गराउने अनि ग्रेभिटी म्याटरले एक्सर्ट गर्छ है तीनटा फोर्सेसहरुले त्यो बिग्रिएको फन्डामेन्टल सिमेट्री
ब्रेक भयो, that is called spontaneous symmetry breaking. त्यसलाई सिमेट्री रिगेन गर्न, फन्डामेन्टल सिमेट्री रिगेन गर्ने प्रोसेसमा तीनजनाले के गर्नु पर्यो, एउटा काम गर्नु पर्यो, तीन आफ्नो पोजिसन चेन्ज गर्नु पर्यो। एउटा त छोडेर गइसक्यो, यसरी मिलेर बस्नु पर्यो कि अनि यसरी तन्किनु पर्यो, स्पिड पनि बढाउनु पर्यो है, अथवा भनौँ न स्पिड त्यही अनुसारले मेन्टेन गर्दै जानु पर्यो। ओके, सो यसरी हामीले बिग ब्याङको जुन पनि इमेजहरू हुन्छ गुगलमा तपाईले सर्च गरेर हेर्यो भने र माइन्युटली अगाडिको बिग ब्याङ लेखेको ठाउँनिर हेर्यो भने थुप्रै खालको अरू पनि इमेजेसहरू छ। त्यहाँनिर सर्टेन टाइम यसको यसरी वाट भनेर लेखेको हुन्छ, द्याट इज फर t equals to 0 to 10 to the minus 43 seconds. So minus 43 is called Planck time and this is called Planck epoch. Okay, यहाँ इनर्जी पनि इक्विभ्यालेन्ट इनर्जी लेखिया छ 10 to the minus 43 अथवा 44 सेकेन्ड मा। This is actually 6 into 10 to the minus 43. Energy temperature 10 to the 32 Kelvin थियो, energy 10 to the 19 probably joule को order मा थियो हैन। Okay, I have to say GeV को order मा थियो। This is Kelvin, this is here. Okay, so यसरी इन्फ्लेसन भन्दा अगाडि त्यसपछि यो GUT epoch हो। यहाँ हेरौँ त कस्तो राम्रोसँग सबै कुरा वेल नोन छ है, कम्बाइन्ड फोटोन को गेज फिल्ड को बारेमा इन्फर्मेसन कम्प्लिट छ। Okay, so what we have done till now is we have discussed what was the hypothesis before the Big Bang and what was there during the Big Bang, and we discussed the reason behind the existence of Planck epoch. Okay, now we should move to the very important epoch, grand unification epoch. यसमा तीनवटा नोबेल प्राइज पाएको छ, तर यसको सक्सेस इलेक्ट्रोविकमा गएर हुन्छ, तर एक्सपेरिमेन्टल सक्सेस मेन्सन चाहिँ इलेक्ट्रोविकलाई गरेको छ, तर सानो वाइनबर्ग सलाम मोडेल starts from grand unification epoch actually. So gravity had already separated, gravity गइसक्यो। अब तीनटा फोर्स को काम के भयो भने जसरी पनि अहिले पहिलेको जस्तोमा बनाएरै छोड्ने है। Hence fundamental symmetry broke, remaining three forces were in combined form. They tried their best to regain fundamental symmetry. यही प्रोसेस कहिलेसम्म उनीहरु कोसिस गर्न सक्यो, सकेन। फन्डामेन्टल सिमेट्री मेन्टेन गर्न सकेन, तर एउटा सिमेट्री मेन्टेन गर्यो, त्यसलाई हामी भन्छौं गेज सिमेट्री है। त गेज सिमेट्री मेन्टेन गरेकै चाहिँ GUT हो, त्यसलाई भन्छौं ग्रान्ड युनिफिकेसन थ्योरी। इट्स अ ब्युटिफुल थ्योरी। So grand unification theory is a model in which three gauge interaction or gauge interactions, electromagnetic, weak and strong, this is called electronuclear gauge field. Electro, weak plus strong. Okay, so combination of three forces, the field of combination of three forces is called electronuclear gauge field. They are merged into a single interaction characterized by one larger gauge symmetry and thus one unified coupling constant. So it's constant, GUT is constant, coupling constant is of the order of 10 to the 16 GeV. यति हाई इनर्जी हामीले यही कोठामा मेरो अगाडि भएको हावा छ नि अथवा भन्नु यहाँ हामीले यति इनर्जी क्रिएट गर्न सक्यौं भने यहाँनिर भएका तीनटा यी फोर्सेसहरु युनिफाइड हुन्छ। This is amazingly high. अहिलेसम्म हाम्रो ल्याबहरुमा कति इनर्जी क्रिएट गर्न सकेको छ, कति सम्म एक्सिलेटरमा इभन भनौं टेवाट्रोन भनेको 1 TeV को अर्डर भनेको 1000 GeV सम्म पुगेको छ। र कहीं क्लेम गरिएको छ चाइनामा एउटा अन्डरग्राउन्ड एक्सिलेटर छ, त्यहाँ क्लेम गरिएको छ, एक्सपेरिमेन्टल रिजल्ट पब्लिसै भएको छ नेचरमा। उनीहरुले भन्छ 2500 GeV भन्छ, sorry 2500 GeV exactly. This means 10 to the 3 or 10 to the 5, 10,000 सम्म पुग्यो भने कति हुन्छ, 10 to the 3 हुन्छ। अहिलेसम्म हाम्रो यति धेरै सफिस्टिकेटेड इक्विपमेन्टहरु यति ठुलठुलो एक्सिलेटरहरुमा क्रिएट गर्न सकेको इनर्जी भनेको 10 to the 3 हो, 10,000 GeV को लेभल भन्दा कम छ। 10 to the 16 मा कहिले पुग्ने? It's almost impossible. It takes 10 to the 10 GeV बाट 10 to the 3 मा आइपुग्नको लागि हामीले हिस्ट्री हेर्यो भने त्यसमा लगभग चाहिँ 70-80 वर्ष लागेको छ
है 100 इयर्स लागेको छ इनर्जीलाई 10 बाट 1000 पुर्याउनलाई भने अब यति 10 to 16 सम्म पुर्याउनलाई यही अनुसारले हामीले हेर्यो भने त हाम्रो टेक्नोलोजिकल एडभान्समेन्ट जति जे भए पनि यहाँसम्म पुग्नलाई हजारौं वर्ष लाग्छ तर केही ब्रेक थ्रुहरू एकदमै स्ट्रङ ब्रेक थ्रुहरू भयो एडभान्समेन्टहरू भइदियो भने इमिडिएटली हुन सक्छ अर्थको सर्फेसमा पनि अथवा अर्थको सर्फेसमा नहुन सक्ने पनि हुन सक्छ हामीले स्पेसलाई युज गर्नुपर्ने हुन सक्छ है स्पेसमा भएको स्पेस ल्याब अथवा त्योभन्दा माथि पनि भनेको अर्को कुनै प्लानेट अब अथवा भनौँ त्योभन्दा पनि अझै माथि कतै कतै कोरोनल इजेक्सनहरू नियर बाई स्टारको कोरोनल इजेक्सन भन्दा अलिकति अगाडि जस हामीले कतै युनिभर्समा ल्याब बनाउन सक्नुपर्छ जहाँनिर यति धेरै इनर्जी क्रिएट होस् तर हामीलाई के थाहा छ भने स्टार भित्र हामीले इमेजिनेसन मात्रै गर्यौं भने स्टार भित्रको सेन्ट्रल पार्टमा त धेरै इनर्जी हुन्छ है त्यहाँनिर थर्मोन्युक्लियर प्रोसेसहरु गरिदियो भने यो इनर्जी क्रिएट गर्न सकिन्छ है त्यसै सुपरनोवा एक्सप्लोजनमा जाउँ न त्यहाँ कति धेरै एनर्जी क्रिएट हुन्छ त्यसैले जीयूटी को कपलिङ कन्स्ट्यान्ट बराबरको इनर्जी युनिभर्समा एक्जिस्ट गर्छ भनेको त्यो ठाउँमा जीयूटी एक्जिस्ट गरेको छ तर हामीले के सम्झिनु पर्छ भने एट दिस लेभल इफ यु गो टु दिस लेभल all physical properties characteristics such as mass charge flavor color charge they were meaningless त्यति हाई एनर्जीमा मास चार्जहरु they were meaningless तिनीहरुको त यिनीहरु त पर्सनल इन्ट्रेस्टको कुराहरु हो डिफरेन्ट फोर्सेसहरुको है भनेको कस्तो खालको भने मैले यो एक्जाम्पल दिने गर्छु हामीले जस्तै धान खेतबाट ल्याएर दाउनी गर्छौं है त्यो 4 वटा 5 वटा गोरु हुन्छ त्यो गोरुहरुलाई हामी घुमाइरहन्छौं एउटा इमेजिन गरौँ न हामीले स्लोली घुमायो भने बिस्तारै बिस्तारै घुमायो भने ती गोरुहरु आफ्नो तालमा खाँदै गर्दै तल हेर्दै यताउति गर्दै गर्छन् काम कम गर्छन् आफ्नो इन्डिभिजुअल इन्ट्रेस्टहरु बढ्छन् एउटा इमेजिन गरौँ सबभन्दा छेउतिरको गोरु हुन्छ नि त्यो चाहिँ नि अलिकति छोटै हिन्छ त्यसलाई अलिकति गाह्रो पनि हुन्छ हिन्न त छोटै हुन्छ कसै गरी मेन्टेन गरेर घुमिरहेको हुन्छ भने सबभन्दा छेउतिरको अलिक फ्री भएको हुन्छ उसले कान हल्लाएर मजाले चाहिँ घुमिरहेको हुन्छ त्यहाँ है त्यो यो 4 वटा फोर्सेसहरु युनिफाइड फर्ममा हुँदा अथवा 3 टा फोर्स युनिफाइड फर्ममा हुँदा पनि आफ्नो क्यारेक्टरहरु देखाउनेहरु हुन्छन् तर क्यारेक्टर देखाएर के गर्नु घुम्नु त पर्छ सपोज भनौं न अब घुमाउन स्पिड गरौँ यदि तिनीहरुले मुन्टो हल्लाउन खानै नपाउने गरी घुमाउने भनेको हाई स्पिडमा घुमाउने हो एकदमै तिनीहरुलाई हाई स्पिडमा घुमायो भने के हुन्छ भने तिनीहरुले सबभन्दा छेउको र सबभन्दा यतापट्टिको त्यसलाई घुमाउँदै गरौँ अझै बढ्ता गरौँ कमन इन्ट्रेस्टमा पारौँ न सबैले एउटै खालले घुम्ने जस्तो पारौँ भने भेरी भेरी हाई स्पिडमा घुमाइदियो भने तिनीहरु खुट्टै टुट्छ तिनीहरु त्यहाँनिर डाई हुन्छन् डल्लो बन्छन् ती डल्लोहरु घुम्न थाल्छन् त्यहाँ एउटै डल्ला बन्छ सबै तीनटै भेरी हाई स्पिड भन्ने इमेजिन गरौँ त एउटै डल्ला बन्न घुम्न थाल्छ त्यसपछि त उसको सोच पनि कमन इन्ट्रेस्टमा आउँछ नि सो दिस इज समथिङ लाइक दिस तर के हुन्छ भने अरु प्रपर्टिज तपाईले जब जीयूटी तिर फर्दर स्टडीमा एमएस गर्दा अथवा अन्य ठाउँमा हाई एनर्जी फिजिक्स पढ्नुहुन्छ भने त्यसपछि यो तीनटै कम्बाइन्ड फर्ममा हुँदाखेरि पनि इलेक्ट्रोम्याग्नेटिकको विकको र स्ट्रङको टाउको हल्लाउने कान हल्लाउने केही कुराहरु हुन्छन् तर गर्न तिनी सक्दैनन् त्यो है गर्नै खोजेको कुरा गर्न सो चाहिँ गर्छन् तिनीले ओके सो त्यो भनेको गर्न सक्दैनन् भनेको तिनीहरुको इन्डिभिजुअल क्यारेक्टरिस्टिक्सहरु चाहिँ तिनीहरुले शो गर्न सक्दैनन् तिनीहरु meaningless हुन्छ so during this epoch massive particles and antiparticles were created and destroyed you see the energy is very very high so at this energy from the energy particle and antiparticle can be created if you have very very high energy that is called a very strong gauge energy and from that energy particles and antiparticles are created and then again destroyed created and destroyed ultimately to have a energy only so rate of creation and annihilation was perfect है जति क्रिएट भएको थियो त्यो सबै एनिहिलेट हुन्छन् अल्टिमेटली फोटोन मात्रै बाँकी रहन्छ अथवा कम्बाइन्ड फोटोन मात्रै बाँकी रहन्छ the created particles and antiparticles are strongly coupled with photon
that photon is called gauge photon, electronuclear gauge field. Okay. Okay, the first truth is GOT. अब केही GOT को हिस्ट्री म तपाईहरुको इन्ट्रेस्टको लागि मात्रै यो अब कपीमा त लेख्नु पर्ला है, GOT भनेर सर्ट क्वेशन सोध्यो भने केही न केही त लेख्नु पर्यो। अथवा GOT र अर्को कुनै इपोकलाई एक्सप्लेन गर भनेर सोध्यो भने, तर पनि सबभन्दा पहिले धेरै अगाडि 1940s तिर नै सबभन्दा पहिले GOT आएको चाहिँ यो ग्रुपबाट हो, SU5 ग्रुपबाट आएको। तपाईलाई थाहा छ, U refers to unitary, S refers to spatial. These are the Lie groups. SU3, SU2, U1. Probably you have studied U1. This is for electromagnetic interaction. Okay. SU5 contains standard model, which is superset of these three groups. These all are symmetric group, member of Lie group. Right? SU3, yeah, this is for strong force, this is for weak force, and this is for electromagnetic force. And the three lekha cha ni, to भनेको responsible interaction particles or photon. है यहाँ त photon मात्र एउटै हुन्छ है। Okay, so SU3, SU2 र U1 को superset चाहिँ SU5 हो. This is called first true GOT. This GOT standard model is based on this GOT. But this GOT do not explain mass of the neutrino. Neutrino massless छ भने हामी पढ्थ्यौं नि स्कुलमा अथवा अन्डरग्रेजुएटमा, स्ट्यान्डर्ड मोडलले त त्यही भन्छ न्यूट्रिनो मासलेस छ। मासलेस न्यूट्रिनो सी स्पिडले गइरहेको छ भन्थ्यौं है। त्यो कन्सेप्टलाई सेटिस्फाई गराउने GOT हो, त्यो ट्रु GOT हो। तर हामीलाई थाहा छ न्यूट्रिनोको मास त डिस्कभरी भइसकेको छ। त्यसैले सेकेन्ड त्यस पछाडीको GOT जसले न्यूट्रिनोको मासलाई कन्सिडर गर्छ त्यसलाई हामी SO10, O is for orthogonal, this is special. SO10 ले यो ग्रुपले चाहिँ यसलाई पनि कम्बाइन गर्छ र एडिसनल न्यूट्रिनोको मासलाई पनि स्ट्यान्डर्ड मोडलमा भएको न्यूट्रिनोको मासलाई पनि एड्रेस गर्छ। SU3, SU2, U1. SO10 explain neutrino mass. तर हामीलाई थाहा छ यसमा पनि चाहिँ नि हिग्स सेक्टर चाहिँ कम्बाइन भएको छैन। हिग्स डिस्कभरी रिसेन्टली भएको है। तर यो E8 ग्रुपले चाहिँ हिग्स सेक्टरलाई पनि हिग्सको मास छ भने पनि एड्रेस गर्छ भन्ने थ्योरी हामीसँग छ। So this is a very old GOT, true GOT, SU5. SU10 is moderate GOT that can explain beyond standard model in which neutrino possesses mass, but still this do not address Higgs sector if Higgs is a particle which exhibit mass. Okay, you verify by so at present E8 unified, U8 explain Higgs sector as well. Group is supposed to be best GOT that contains Higgs sector as well as all other matter sector, also the gauge sector of the standard model. So our current understanding advocate the importance of E8 group. That is, in this group, all three forces can behave whatever they want. First, they have to show their common interest, and they also preserve their individual interest for the future. Okay, so during this epoch, GOT epoch, three forces were unified and the role of splitted gravity is still unknown. त्यो बेलामा ग्रेभिटी फुत्त गयो, के गरेर बसिरहेछ, के गरेर हेर्यो, यो तीनटा फोर्सले के गरिरहेछ नि, तमासा हेरेर बस्यो कि कुनै अर्को काम गर्यो कि के गर्यो स्प्लिट भएर, इट्स स्टिल अननोन है। सो फर स्योर three forces fail to regain fundamental symmetry. अगाडिको जस्तै तनक्क तन्किएको जस्तो बनाउन सकेनन् यिनले। They were satisfied with gauge symmetry. These are gauge symmetry. SU5, SU10, E8, these are gauge symmetry. So they were satisfied with gauge symmetry. Okay. Okay, this is the GOT Lagrangian. अर्को ट्रू Lagrangian पनि छ हातले लेखेको, तपाईहरुले सर्च गर्नुभयो भने GOT Lagrangian को तीनटा फोर्सेसहरु युनिफाइड हुँदाखेरि several
interactions, all possible interactions like advocate गर्ने, common interest plus individual interest to preserve individual interest, यस्तो खालको लामो इक्वेसन आउँछ। अब ग्रेभिटीलाई पनि इन्क्लुड गरेर राखिदियो भने त फिजिक्समा जम्मा एउटै इक्वेसन हुन्छ। All affairs should be explained through TOE, theory of everything. If someone include gravity in GUT, okay? So in terms of reciprocal of coupling constant, this is very interesting plot to combine all three forces, SU3, SU2, and U1. All three can show a common behavior at this unification, grand unification, at the level of 10 to the 16 GeV. All three forces, there is no difference between the electromagnetic and a strong force at this level. Their character, behavior is the same. Okay. So we have discussed discuss matrai garyo before the Big Bang यहाँसम्म डिस्कस गर्यो है। यो डिस्कसनको यतातिरको पार्ट चाहिँ पहिले पनि हामीले भन्यौ, if you are interested you can study, because you have studied fundamentals of quantum field theory. You can yourself study GUT, because in your Peskin's book, Peskinको बुकमा पनि त्यो सेक्सनहरु छ पछाडी, राइडरको बुकमा GUT को सेक्सनहरु छ, पेस्किनको बुक असाध्यै रिडेबल बुक छ, पढेर पनि अलमोस्ट चाहिँ 50% कुरा बुझ्न सकिन्छ, खुर्र पढेर पनि mathematical expressionलाई नबुझ्दा पनि भन्न सकिन्छ। So I recommend to create interest over GUT. Inflation is rather boring. Your hypothesis हो, किनभने यसले भन्छ भेरी हाई एनर्जी, यो ठाउँमा के भन्छ भने 10 to the 16 GeV छ भन्छ यो ठाउँमा पुग्दा है। अब 16 बाट यहाँनिर हामी इलेक्ट्रोन अहिलेकोमा पुग्यौं भने त यतातिर एनर्जी एक्सिलेटरहरुले एनर्जी बढाएको, पहिले त हामी यहाँ थियौं, यहाँ बढ्दै बढ्दै यताबाट आयो यसरी एक्सपेरिमेन्टली है, हाई एनर्जी क्रिएट गर्यौं। 1930s तिर यता थियौं, 40 50 60 2000 तिर त यता पुगिसक्यौं, एनर्जी हामीले 1000 GeV क्रिएट गरिसक्यौं। त्यो एनर्जीसम्म क्रिएट हुने पार्टिकलहरु, धेरै पार्टिकलहरु रिक्रिएट गरेर हेरिसक्यौं है। यसरी आयौं। अब यहाँसम्म पुग्दाखेरि पनि एनर्जी के छ भने 10 to the 7, 10 to the 8, 10 to the 10 केल्भिन मात्रै छ। यहाँनिरको एनर्जी छ 10 to the 32 केल्भिन in terms of temperature. 32 बाट 10 to the 11 टेम्परेचरमा पुर्याउनु, 32 बाट 10 to the 11 टेम्परेचरमा त कसैको साथै टेम्परेचर घटाउनु पर्यो नि त। कुल डाउन, र्यापिड कुलिङ, सुपर कुलिङ भन्छौँ हामी। यसै कुल हुने भनेको स्पेस बढ्ने हो। त्यसैले यतातिरको एक्सपेरिमेन्टल सक्सेस जे थियो त्यसको एक्सट्रिम लिमिटमा, थ्योरेटिकल लिमिटमा पुर्याउनको लागि यहाँसम्म पुग्नै सकेन। यदि यहीँसम्म पुग्न सके भए इन्फ्लेसन राख्दैन थिए अहिले पनि कतै कतै। तर मैले म पीएचडी गरेको बेलामा 1999 तिर सुरुमा स्टार्टिङ फेजमा मैले सेमिनारमा केही प्रोफेसरहरूले मेरो युनिभर्सिटीमा एडभोकेट गरेको सुनेको थिएँ कि उनीहरूले के भन्थे भने देयर शुड बी इन्फ्लेसन, के अरे इन्फ्लेसनलेस बिग ब्याङ, इन्फ्लेसनै नभएको बिग ब्याङ हुनुपर्छ भन्थे। यसलाई एक्सटेन्ड गर्न सक्नुपर्छ भन्थे, यहाँसम्म गर्न सक्नुपर्छ। तर सकेन। यसको थ्रेसहोल्ड एनर्जी नै 10 to the 12 केल्भिन टेम्परेचरमा गएर अड्क्यो। अनि यहाँनिर छ 10 to the 30 32, अनि 10 to the 20 जति टेम्परेचरलाई कुल गर्नु पर्यो, भेरी हटबाट यतासम्म टच गर्न ल्याउनु पर्यो। त्यही टच गर्न ल्याउनको लागि इन्फ्लेसन गराएको। यो के भन्ने, इन्फ्लेसन भनेको महँगी नै हो, एक खालको वाट त चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसारले यसलाई टच गराइदिएको। यो टच गराउनको लागि हामीलाई जिटिआरले हेल्प गर्छ, कस्मोसले हेल्प गर्छ है। क्यापिटलले टच गराउन सक्दैन, कहिले पनि नसक्ला जहाँसम्म। अब इन्फ्लेसनलाई कसरी व्याख्या गरिन्छ भने the effect of fundamental symmetry breaking is seen at the end of GUT epoch as a primordial quantum fluctuations in the 0 point energy of quantum field। अगाडि पनि हामीले लेखेका थियौं, जुन फन्डामेन्टल सिमेट्री ब्रेक भयो अनि त्यसपछि फेरि यो के अरे ब्रेक भयो, त्यसलाई रिगेन गर्दाखेरि गेज सिमेट्री मात्र रिगेन भयो। सिमेट्री त रिगेन भयो, त्यो के थियो भन्दा त्यो गेज सिमेट्रीमा चाहिँ फ्लक्चुएसन्सहरु त्यहाँनिर स्केल इन्भ्यारिएन्ट थिए र फ्लक्चुएसन्सहरु गाउसियन थिए। त्यसैले अहिले हामीले भन्छौं नि त गाउसियन डिस्ट्रिब्युसन, नेचर एडभोकेट्स
Natural process advocates Gaussian. So this is one of the beautiful properties of GUT epoch, scale invariant and Gaussian behavior, which has been accurately confirmed by the measurement of CMBR later at very low temperature. So in order to dilute these irregularities, अब हेरौँ न, तन्ना तनक्क तन्क्या थियो, ग्राभिटीले छोडेर गयो, त्यहाँ सबै फोल्डहरू बन्यो, खुम्चियो त्यो, अनि फेरि त्यसलाई तन्काइयो, तीनटा मिलेर के गरे, त्यसरी तन्काउँदाखेरि पहिले जस्तो तनक्क तन्किएन कि त्यहाँनिर गाँठागाँठी पनि पर्यो। त्यो फोल्डहरू कता कताबाट तन्काइए, त्यो गाँठागाँठीहरू परेकोलाई हामी भन्छौँ इरेगुलरिटिजहरू भन्छ। अब त्यसलाई डाइल्युट गर्नलाई इरेगुलर गाँठागाँठीहरू पर्यो त्यो प्लास्टिकमा, त्यसलाई डाइल्युट गर्नको लागि के गर्नु पर्यो भने बेसरी तन्काउनु पर्यो नि। अब त्यसलाई गाँठो फुकाउनु हाई स्पिडमा, सुपर हाई स्पिडमा, त्यस्तै खालले तन्काइएको इन्फ्लेसन भनेको। In order to dilute these irregularities, which were Gaussian and scale invariant, a very strong accelerated expansion is supposed, is hypothesized, called inflation happened. This incredible high energy density of GUT epoch lead inflation and drive the energy density very close to the critical value provided by the electroic epoch. अर्को नेक्स्ट इपोकले जुन अप्पर लिमिट प्रोभाइड गरेको थियो त्यहाँसम्म पुगाउनु पर्यो है। द हाई एनर्जी फोटोन्स कोलाइडेड टु प्रोड्युस, त्यो बेलामा पनि इन्फ्लेसनको बेलामा पनि फोटोनको एनर्जी घटिरहेको थियो तर पनि भेरी भेरी हाई थियो है। कोलाइडेड टु प्रोड्युस पार्टिकल एन्टी पार्टिकल पेयर्स, तर तिनीहरू फेरि अल्टिमेटली एनिलेट हुन्थे, प्रोड्युस सिमिलर एनर्जी। युनिभर्स ग्रू एक्सपोनेन्शियली ड्युरिङ इन्फ्लेसन, इट लास्टेड till 10 to the minus 32 second of the Big Bang. है, तर इन्ट्रेस्टिङ कुरा के छ भने इन्फ्लेसनको एन्डमा गएर स्ट्रङ फोर्स पनि स्प्लिट भएर जान्छ, कपल भएर बस्न सक्दैन। स्ट्रङ फोर्सको त्यो टेम्परेचरमा कपलिङ कन्स्ट्यान्टले, स्ट्रङ फोर्सको कपलिङ कन्स्ट्यान्टले कोप गर्दैन, छुट्टिन्छ। एक्सपेरिमेन्ट theoretically verified. During the inflation, space expands exponentially. Means that two inertial observers are moving farther apart with accelerating velocity. So during the inflation, speed of inflation is speed of inflation. Continuously बढ्दै जाने हो है, exponentially बढ्दै जाने हो. So there is no limit. Particle नै क्रिएट भएको थिएनन्, भएका पार्टिकलहरु एनिलेट भइसक्थे. In the stationary coordinates for the one observer, a patch of the inflating universe has a metric. In this metric, Einstein introduced cosmological constant, that is for supercooling. मैले यो metric मात्रै यहाँ लेखे, म अर्को सन्दर्भमा आइन्स्टाइन फिल्ड इक्वेसन आइसकेपछि यो metric हो, जस्तो रबर्ट्सन-वाकर metricकै metric हो। यो चाहिँ इन्फ्लेसन भइरहेको बेलामा कुनै एउटा प्याच अथवा कुनै एउटा जियोडेसिक को metric चाहिँ यस्तो किसिमले थियो। And here d omega is the angular part of Robertson-Walker metric. It's the same as that you have studied before. This lambda refers to, this is cosmological constant introduced by Einstein in the beginning to find his standard model, static model. This refers to supercooling. In this case, it is also called false vacuum. अहिले यसरी जुन गाठागाठी परेको थियो इरेगुलारिटिज, त्यसलाई फुकाउनको लागि जोड-जोडले इन्फ्लेसनमा गयो, तर त्यो इन्फ्लेसनमा फुक्यो त, फुक्यो भन्ने एउटा कस्मोलोजीले भन्छ, सबै टनक्क भयो भन्छ इन्फ्लेसन पछाडि। अर्कोले भन्छ फुकेन, पाल पर्यो भन्छ। त्यहाँ पाल पर्नेले के भन्छ भने त्यहाँ डार्क म्याटर होइन कि डार्क एनर्जीको कन्सेप्ट चाहिँ इन्ट्रोड्युस गर्छ, विच इज थियोरिटिकली भेरी स्ट्रङ। अहिले त हामीलाई थाहा छ डार्क एनर्जी युनिभर्समा डोमिनेटिङ छ है, 75% डार्क एनर्जी युनिभर्सको एनर्जी बजेट हेर्यो भने 75% डार्क एनर्जीले कन्ट्रिब्युट गर्छ है। भिजिबल जति पनि स्टार ग्यालेक्सीहरु छ यिनीहरुको त कन्ट्रिब्युसन चाहिँ 3% मात्रै छ, अरु बाँकी चाहिँ 22% जति चाहिँ डार्क म्याटर छ, डार्क म्याटर। Okay, so at the universe, as the universe expanded, the density and temperature decreased
the photon energy becomes too small to maintain this equilibrium of creation and annihilation. In order to manage this equilibrium, at the end of inflation, a strong force is split from the weak force. Okay, so यसरी इन्फ्लेसनको एन्डमा चाहिँ टेम्परेचर अभियसली डेन्सिटी टेम्परेचर इन्फ्लेसन भनेको स्पेस यत्रो बिस्तारै ठुलो भइरहेको थियो वात्तै ठुलो भयो है 10⁻47 टाइम्स लार्जर भयो एकदमै टाइनी टाइम स्केल सो त्यो सुपर कुलिङ हुँदा एकदम भेरी फास्ट कुलिङ हुँदाखेरि क्रिएसन एनिहिलेसनको इक्विलिब्रियम मेन्टेन गर्न पनि गाह्रो हुन्छ इनर्जीबाट म्याटरहरू बन्ने in order to manage this equilibrium, the equilibrium maintain चाहिँ गर्छ नि यिनीहरूले गेसियोमेट्रीले त्यसको कस्ट पे गर्नुपर्ने हुन्छ स्ट्रङ फोर्स स्पिड भएर जान्छ ग्राभिटी स्पिड हुन्छ प्ल्याङ्क इपोकमै विदिन द प्ल्याङ्क इपोक इन्फ्लेसन गराउनै पर्ने भयो इन्फ्लेसनको एन्डमा गएर क्रिएसन र एनिहिलेसनलाई पर्फेक्ट गराउने प्रोसेसमा स्ट्रङ फोर्स स्पिड भएर जानुपर्छ अनि बाँकी दुईटा फोर्स मात्रै विक फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्स मात्रै कम्बाइन फर्ममा हुन्छ Okay, so this tiny range is named as inflationary epoch. Okay, universe यसरी cool down हुँदै थियो साइज हो यो पहिले एकदमै सानो थियो 10 to minus सानो साइजबाट ठुलो हुँदै गयो 10 to the 15 है रिलेटिभ स्केलमा हो यसरी यहाँसम्म पुग्यो यसरी भइरहेको थियो यसरी गएको भए यसरी जान्थ्यो है एकैचोटि वात्त चाहिँ युनिभर्सको टेम्परेचर यतातिर यो टेम्परेचर हो सरी यतातिर पनि रिलेटिभ युनिटमा हो स्वाट्ट चाहिँ युनिभर्सको साइज ठुलो हो यो सानो साइजबाट एकचोटि साइज यत्रो ठुलो हो अनि त्यसपछि यहाँबाट चाहिँ कन्स्ट्यान्टली यसरी यो रेटमा जान्छ यो स्लोपमा जान्छ and that is called standard model यो स्ट्यान्डर्ड मोडल चाहिँ यहाँदेखि यहाँसम्म हो. These are basically thought. We have a very strong model here for GUT, but it has not linked with the standard model. So standard model has limitations. Beyond standard model has also beyond standard model. Like this, slope decrease increase. Sorry, yeah. During the inflation, the universe was expanding much faster than the speed of light. In the process of perfect creation and annihilation. Perfect creation and annihilation. Okay. So gravity is splitted at the very beginning at 10 to the minus 43 second. And then we have GUT followed by inflation to meet this epoch. So a strong force is created at the end of inflation. Weak force पनि अब स्प्लिट हुन्छ चारवटा फोर्स त अहिले त सेपरेट छ नि त हाम्रो अहिले वरिपरि weak force split हुन्छ हेड्रोनाइजेसन प्रोसेस सकिएपछि यहाँ स्प्लिट हुन्छ weak force splitted here because of these three splitting processes we have now 4 forces and there is a hypothesis for another splitting of electric and magnetic electromagnetic field हो नि त इलेक्ट्रिक र म्याग्नेटिक पनि स्प्लिट हुन्छ भन्ने हाइपोथेसिस चाहिँ छ र अल टुगेदर 5 फोर्सेस अहिलेको एक्जिस्टिङमा अरु पनि फोर्सेसहरु दिस वी हैव 4 फोर्सेस so this epoch is very important यो प्रोसेस यहाँनिरको फिजिक्स पनि स्ट्रङ छ एक्सपेरिमेन्टल सक्सेस पनि स्ट्रङ छ यसलाई हामी अलिकति slowly हामी यहाँको कुराकानीहरु गर्छौं weak force played a significant role for baryogenesis process. This process is responsible to give birth of electron, birth of proton. Baryogenesis ले proton बनाउँछ जन्माउँछ. Leptogenesis ले electron जन्माउँछ. The role of weak force is considered as the hero among the all other forces. त्यो कुराहरु हामी हेर्छौं पछि त्यो भन्दा पहिले हामी सँगसँगै स्टार्ट हामी यहाँ कन्जर्भेसन इन्ट्रोपीबाट गर्छौं नेक्स्ट क्लासमा ओके so electroweak epoch began when strong force separated from the electroweak interaction strong force त इन्फ्लेसन को लास्टमा सेपरेट भइसक्यो त्यसपछि चाहिँ स्टार्ट हुने यहाँबाट इलेक्ट्रोविक फोर्स को कुराकानीहरु आउँछ
यो इलेक्ट्रोइडको ग्रेभिटी त सुरुमै स्प्रेड भइसक्यो. Okay, so in the next class I will go through the electroic epoch. So to quark epoch, so at first we discuss about the equation of continuity for the conservation of entropy, or say we will discuss thermal history of the universe. Okay. र आज यति नै राख्नु है. भोलि नै म क्लास गर्छु, यस्तै टाइममा म पठाउँछु अनि भोलि यो कम्प्लिट गरिहाल्नु.